उत्पन्न रेडियोधर्मी विकिरणको आविष्कार गर्ने पोल्यान्डकी वैज्ञानिक मेडम क्युरीले सन् 1903 र सन् 1911मा दुईवटा नोबेल पुरस्कार पाइन्। क्युरीको उक्त आविष्कार आधुनिक विज्ञान क्षेत्रका लागि वरदान नै साबित भयो। तर दुर्भाग्य, उनै रेडियोधर्मी विकिरणको आविष्कार गर्ने क्युरीको मृत्यु त्यही विकिरणका कारण सन् 1934मा भयो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर युरेनियम के हो, किन यसलाई मूल्यवान खनिज मानिन्छ, के नेपालमा पनि युरेनियमको सम्भाव्यता रहेको छ, यसैको बारेमा चर्चा गर्नेछौँ। दोस्रो विश्वयुद्ध जापानको हिरोसीमा र नागासाकीमा अमेरिकाले हानेका दुई शक्तिशाली एटम बमले धेरै नै ठूलो जनधनको क्षति भएको थियो। सन् 1945मा युरेनियम 235बाट निर्मित लिटिल बोय र प्लुटोनियम 239बाट परिमार्जित गरी बनाइएको फ्ल्याटम्यान नामका परमाणु बम जापानको हिरोसीमा र नागासाकीमा विस्फोट गराइँदा करिब 75,000 मानिस मारिए भने 50,000 भवनहरू ध्वस्त भएका थिए। एटम बम ज्यादै ज्वलनशील र विस्फोटक किसिमको विभाजन हुन सक्ने पदार्थ युरेनियम र प्लुटोनियमबाट बनाइन्छ। एटम बम विस्फोटन हुँदा एकैछिनमा 81,00,000 डिग्री सेल्सियस तापक्रम बढ्न पुग्छ। यसमा बमको सबै भाग ग्यासमा बदली चाप वायुमण्डलको भन्दा लाखौँ गुणा बढी हुन्छ र वरपरको हावालाई चाप्दै यो तीव्र गतिका साथ फैलिन थाल्दछ। विस्फोटन भएको समयमा आगोको ज्वाला निस्केको हुन्छ र त्यही समयमा आगोको विशाल भकुण्डो अति तातो हावा सँगसँगै निस्किन्छ। यसबाट शक्तिशाली विकिरणहरू उत्पन्न भई पारमाणविक प्रतिक्रिया भएको ठाउँबाट पनि त्यत्तिकै शक्तिशाली न्युट्रोन र गामा विकिरणहरू निस्कन्छन्। विस्फोटन भएपछि तातो ग्यास र विकिरणहरूबाट तरङ्गित मुस्लो बन्छ। 2-3 मिनटभित्रै यो केही किलोमिटर माथि उठ्छ र च्याउको जस्तो छाता देखिन्छ। विस्फोटनबाट विकिरणहरू वनस्पति र जन्तुहरूको शरीरभित्र पस्नाले शारीरिक रूपमा पनि घातक क्षति हुन जान्छ। दोस्रो विश्वयुद्धको अन्त्यतिर अमेरिकी वैज्ञानिक ओपन हाइमरले परमाणु बम बनाएर प्रयोगात्मक रूपमै पुष्टि गरिदिए। उनले नाभिकीय विखण्डन प्रतिक्रियाबाट पदार्थको केही अत्यन्तै सानो अंशलाई मात्र भए पनि शक्तिमा बदलेर देखाइदिए। वास्तवमा परमाणु बममा नाभिकीय प्रतिक्रियाबाट पदार्थ शक्तिमा बदलिन्छ, तर त्यहाँ अत्यन्तै थोरै मात्राको पदार्थ मात्र शक्तिमा बदलिएको हुन्छ। पदार्थ पूर्ण रूपमा शक्तिमा बदल्ने प्रविधिको विकास भने अहिलेसम्म विश्वमा भइसकेको छैन। युरेनियम सदुपयोग भयो भने भौतिक जीवनका लागि अभिन्न मित्र बन्न सक्छ, दुरुपयोग भयो भने यसले संसारका सबै प्राणीलाई नष्ट गर्न पनि सक्छ। 1 किलोग्राम युरेनियम 235ले झन्डै 24,000 मेगावाट प्रतिघण्टा बराबरको ताप उत्पन्न गराउन सक्छ, जुन 30,00,000 टनको दाउरा बाल्दा निस्कने ताप बराबर हुन आउँछ। एटम बममा 1 ग्राम पदार्थ मिलाउँदा 1,80,00,000 किलो क्यालोरी ताप शक्ति उत्पन्न हुन्छ। यो भनेको दिनको 10,000 लिटर मटीतेल जम्मा गर्दै जाँदा 23 वर्षसम्म जम्मा गर्दा जति जम्मा हुन्छ त्यो सबैलाई एकैचोटि बाल्दा उत्पन्न हुने तापशक्ति बराबरको तापशक्ति 1 किलोग्राम युरेनियम पदार्थ बिलाउँदा उत्पन्न हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने पदार्थलाई शक्तिमा परिवर्तन गर्न सकेको खण्डमा कल्पना नै गर्न नसक्ने शक्ति उत्पन्न हुन्छ। युरेनियम परमाणु सङ्ख्या 92 भएको एक रासायनिक तत्त्व हो। युरेनियम प्रकृतिमा पाइने तत्त्वमध्ये सबैभन्दा बढी 238 पारमाणविक भार भएको रेडियोधर्मी धातु हो। यो तत्त्वको खोज जर्मन रसायनविद मार्टिन हेनरी क्लपरोथले गरेका थिए। लगातार ऊर्जावान विकिरणहरू फ्याँकिरहने भएकोले यसको आयु 100 वर्षसम्म हुन्छ। विशेषज्ञहरू युरेनियम पत्ता लगाउन जीएम काउन्टर, सिन्टिलेसन काउन्टर आदि संयन्त्रको सहायताले विकिरण शक्ति मापन गर्दछन्। यही विकिरणको मापनद्वारा नै युरेनियमको भण्डारका बारेमा यकिन गर्न सकिन्छ। खानीबाट निकालिएको युरेनियम ओरलाई प्रशोधन गरी येलो केक बनाइन्छ। येलो केक वा युरेनिया भनेको युरेनियम ओरलाई प्रशोधन गरी बनाइएको मिश्रित युरेनियम अक्साइडको रूप हो। यो पानीमा नघुल्ने पिरो गन्धको धुलो हो। यो 2880 डिग्रीमा पग्लन्छ र यसमा 80% युरेनियम अक्साइड हुन्छ। ऊर्जा उत्पादन, चिकित्सा शास्त्र, औद्योगिक र भौगर्भिक अध्ययनमा युरेनियमको उपयोग हुन्छ। युरेनियमलाई अत्यन्त बहुमूल्य धातु मानिन्छ। युरेनियम आणविक भट्टीहरूका लागि अत्यावश्यक कच्चा पदार्थ हो। युरेनियमको अभावमा आणविक बम तथा परमाणु परीक्षण सम्भव हुँदैन।
प्राय युरेनियम खानी भएका सबै देशमा येलो केक बनाइन्छ। युरेनियम मुख्यतया दुई प्रकारका पाइन्छ, युरेनियम 238 र युरेनियम 235। प्राकृतिक रूपमा युरेनियम 238 पाइन्छ र त्यसलाई आणविक प्रशोधन केन्द्रमा लगी प्रशोधन गरिएपछि युरेनियम 235 बनाइन्छ। बेल्जियम, बुल्गेरिया, चेक गणतन्त्र, फिनल्यान्ड, फ्रान्स, हंगेरी, स्लोभाकिया, स्लोभेनिया, स्वीडेन, स्विजरल्यान्ड र युक्रेनमा 30% वा त्योभन्दा बढी बिजुली सबै आणविक भट्टीबाट उत्पादन हुन्छ। काजाकस्तान, क्यानाडा, अस्ट्रेलिया, नामिबिया, रसिया लगायतका मुलुकमा युरेनियमको बढी उत्पादन हुन्छ। यो धातुको विश्व बजारमा पनि उच्च माग छ, तर नेपालमा आणविक ऐन नै तर्जुमा नभएको हुँदा ऐनको तर्जुमाका साथै यसको खोजी र पहल तत्काल गर्न जरुरी छ। नेपालमा युरेनियम पाइने ठाउँहरू। खानी तथा भूगर्भ विभागको अनुसन्धानका अनुसार नेपालका धेरै ठाउँहरूमा युरेनियम पाइने सम्भावना देखिन्छ। खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा माथिल्लो मुस्ताङको लोमाथाङ क्षेत्र, मकवानपुर धियालको तीन भङ्गाले, मकवानपुरको चिरुवा खोला र चाँदे खोला, काठमाडौँको जगाते, बझाङको सेनगढ, निम्लीगढ, देवलेक, लामटाङ हिमालमा पनि युरेनियमको प्रशस्त सम्भावना रहेको विभिन्न अनुसन्धानहरूबाट देखिन्छ। त्यसबाहेक राजधानीको उत्तर पश्चिम क्षेत्रमा अवस्थित ककनीको पाँचमाने क्षेत्र, मैलुङ खोला, शिवपुरीको टोखा, रसुवाको केही भाग, चरिकोट नजिकको केही भागमा उच्च रेडियोधर्मी विकिरण पाइएको प्रारम्भिक अध्ययनले देखाएको छ। खानी विभागको अन्वेषण अनुसार शिवालिक क्षेत्रमा पर्ने सिन्धुलीको बुका खोला, अछामको बुढीगङ्गा, चितवनको मर्दार खोला तथा पापा खोला, बैतडीको बाँडेगढ पूर्व, बाँडेगढ पश्चिम, सानीगढ, जमरी, गोरङ पूर्व, गोरङ पश्चिम, बङ्गाबगर, बकोट आसपासमा युरेनियमको सम्भावना छ। सिन्धुलीको बुका खोला र काठमाडौँको शिवपुरीमा अरू ठाउँमा भन्दा बढी युरेनियम हुन सक्ने विभागको अनुमान छ। खानी तथा भूगर्भ विभागको आफ्नै अध्ययनले पनि मकवानपुर, सिन्धुली, बैतडी, दार्चुलाको लुम्थी, बन्कु, बौटली, चौपाटा, उकुगढ, बझाङ, बाजुराको कोदारीगढ र काठमाडौँका 24 ठाउँमा युरेनियम रहेको सङ्केत दिएको छ। यीमध्ये मकवानपुर धियालको तीन भङ्गाले कालोपानी क्षेत्र सबैभन्दा बढी रेडियोधर्मी विकिरण उत्पन्न भइरहेको क्षेत्र हो। हेटौँडा बजार अनि त्यहाँबाट 45 किलोमिटर पूर्वतिर मकवानपुरको तीन भङ्गाले गाउँमा सन् 1990 खानी तथा भूगर्भ विभागले पहिलो पटक युरेनियमको खानी रहेको तथ्य पत्ता लगाएको थियो। तथ्याङ्कमा तीन भङ्गाले कालोपानी खोला आसपास क्षेत्रमा करिब 50,000 टन युरेनियमको खानी भण्डार छ, जसलाई उत्खनन गरी प्रशोधन गर्दा कम्तीमा 35 टन शुद्ध युरेनियम निकाल्न सकिने प्रारम्भिक अनुमान छ। सन् 1991 बैतडी दार्चुलाको चमेलिया खोलाबाट सुन तस्करी भइरहेको अपुष्ट खबर फैलिएपछि त्यो जाँच गर्न गएको खानी विभागको टोलीले त्यहाँ युरेनियमको सम्भावना रहेको पत्ता लगाएको थियो। लगत्तै खानी विभागले सुदूरपश्चिम क्षेत्रमा 2 वर्ष काम गरी विस्तृत रिपोर्ट नै बनाएको थियो। विभागको टोलीले बझाङको निम्लीगाड र बैतडीको जमारीगाडमा क्रमशः 3,889 र 9,213 सिपिएस युरेनियम विकिरण भएको तथ्य पत्ता लगाएको थियो। यो आफैमा निकै ठूलो परिमाणको विकिरण हो, किनभने पाकिस्तानको प्रतिलाख कणमा 3500 रेडियोधर्मी भएको ठाउँबाट युरेनियम उत्खनन कार्य भइरहेको छ भने भारतमा पनि 4200 कण प्रतिलाखमा युरेनियम भएको ठाउँमा 20 वर्षदेखि उत्खनन जारी छ। नेपाल तुलनात्मक रूपमा सानो मुलुक भए पनि प्राकृतिक सम्पदा र यसको विविधताका कारण धनी मुलुक हो। प्रत्यक्ष रूपमा भन्नुपर्दा नेपालका लागि पर्यटन र जलस्रोत विकासका दृष्टिकोणले प्रबल सम्भावना भएको क्षेत्र हो, तर यसबाहेक पनि नेपालमा रहेका खनिजजन्य पदार्थको प्रशोधन र उत्पादन गर्न सके देशको आर्थिक अवस्थामा कायापलट हुन सक्छ। माथिल्लो मुस्ताङमा बहुमूल्य युरेनियमको ठूलो खानी रहेको छ। लोमान्थाङ क्षेत्रको 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइको क्षेत्रमा युरेनियम भण्डार रहेको छ। यदि नेपालले युरेनियम उत्खनन गरेर निर्यात गर्ने हो भने नेपालमा विकासको मूल फुट्न सक्छ। नेपालमा प्रशोधनपछि राम्रै मूल्य प्राप्त हुने युरेनियम खानीको सम्भावना देखिएको छ। जसरी अरेबियन देशहरू तेल बेचेर शक्ति सम्पन्न बनेका छन्, त्यसै गरी यदि नेपालले पनि यस्ता खनिजहरूको प्रशोधन गरी बिक्री वितरण गर्न सके विश्वमै धनी राष्ट्र बन्न सक्छ।
किनकि आज विश्वका शक्ति राष्ट्रहरू जसले युरेनियमबाट आणविक बम मात्र निर्माण गर्दैनन् यो विद्युत उत्पादनको शक्तिशाली स्रोत पनि हो। आईएईएका अनुसार विश्वका 31 मुलुकमा 437 आणविक भट्टी सञ्चालनमा छन् भने बाँकी 15 मुलुकमा 68 भन्दा बढी नयाँ भट्टीहरू निर्माण हुँदैछन्। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।